गाइज के छ तपाईँहरूको हल्ली चल्ली, आई होप सन्चै हुनुहुन्छ होला। सो टुडे आई एम गेटिङ रेडी फर माई ग्रेजुएसन प्रोग्राम। आज चाहिँ मेरो कलेजको ग्रेजुएसन प्रोग्राम हो, अस्ति टियुको थियो। टियुको ग्रेजुएसन प्रोग्राम चाहिँ सकिसक्यो। सो आज चाहिँ अब मेरो कलेजको होइन ग्रेजुएसन प्रोग्राम छ एन्ड आई एम गेटिङ रेडी फर द्याट। सो ग्रेजुएसन प्रोग्राम चाहिँ उता सानेपाको हेरिटेज गार्डनमा छ। सो त्यो कहाँ छ मलाई पनि थाहा छैन, सो अहिले म्याप हेर्दै जानुपर्ने हुन्छ। अनि यो ब्लग चाहिँ आज त्यहीसँग रिलेटेड हुनेछ होइन, दुई दुईजना आफ्नो फ्यामिलीबाट होइन प्यारेन्ट्सहरू पनि लान पाइन्छ। सो म चाहिँ मेरो ड्याडलाई लाँदैछु अनि मेरो साथी उता न्यू रोडमा छ। न्यू रोड गएर त्यहाँबाट हामी सँगै भेटेर त्यसपछि हामी जानेछौँ। सो भिडियो लास्टसम्म हेर्नुहोला, किन भन्दाखेरि आजको भिडियो एकदम दामी हुनेवाला छ होइन। सो विदाउट एनी डिले लेट्स गेट स्टार्टेड। आई विल मिट यु इन हेरिटेज गार्डन। टिल देन किप वाचिङ दिस भिडियो एन्ड सी यु गाइज। हामी चाहिँ हेरिटेज गार्डन जाँदैछौँ आज। त्यहाँ चाहिँ हाम्रो दीक्षान्त हुने समारोह रहेको छ कलेजको। प्यारेन्ट्सहरू चाहिँ अगाडि गाडीमा हुनुहुन्छ। अलिक खुल्ला ठाउँमा गर्नुपर्छ, हाइहालो चाहिँ यस्तोमा अलिक गर्न मिल्दैन। सारथी एपको नाम सुन्नु भएको छैन साथीहरूले? सारथी एपले चाहिँ 260 पुऱ्याइदिन्छु भन्दै थियो, तर यो लोकेसनमा अहिले रहन्छ अनि त्यही भएर यहाँ लोकल ट्याक्सीमा जाँदैछौँ। गाइज केपी ओलीपाले रोड बनाएको रे यो चाहिँ। फागुनसम्म सबै खाल्डाखुल्डी टाल्नुपर्छ भने हेन बुढाले गजबै तालले देश बने छ। अहिले चाहिँ रङ्गशाला यो यी सार्क सम्मेलनमा हतार हतार बनाएर हो क्या यो छानोबाट पानी चुह्यो भन्दै थिए। वास्तवमा बोलाउन चाहिँ 9 बोलाएको थियो हेरिटेज गार्डनमा है, छिट्टो गर्दा गर्दै भर्खर 1 छ। धेरै ढिला त होइन, 4 जति ढिला भएको छ। अब चाहिँ हामी मेन बाटो छोडेर यहाँ कुपनडोलपट्टिबाट छिर्दैछौँ। अब हामी चाहिँ हेरिटेज गार्डन आइपुग्न लागेको रहेछ है। यो एरियामा चाहिँ हामी पहिला आएको थिएन। आइया उफार्यो नि मिलाप हाउस, यसलाई चाहिँ मिलाप मार्ग कि के भनेर लेखा देखाए थिएँ। यो अपार्टमेन्टहरू पनि गजब गजब रहेछन् यतातिर चाहिँ। लगाए हेरिटेज गार्डन चाहिँ आइपुग्यो है। ठ्याक्कै यहीँ हो, ल ओर्लिनुहोस्। भिडियो खिच्ने ह्यान्डसम मान्छे चाहिँ यही हो है। आजको क्यामेराम्यान सबैको फोटो खिच्ने जिम्मा उसले पाएर रहेछ। सो यता भित्र चाहिँ प्रोग्राम चलिरहेको अहिले, सर्टिफिकेट बाँड्ने काम भइरहेको। अब एकछिनमा अरू अरू प्रोग्राम पनि हुन्छ होला सायद। हिज
चाहिँ हाम्रा साथीहरू, हामीलाई सबभन्दा बढी दुःख दिने साथी यही तिनजना, यो चारजना हो है, साइड साइडमा प्यारेन्ट्सहरू। बेस्ट टिचर हुनुहुन्छ हाम्रो है, उहाँ क्षेत्रबहादुर गोल्ड मेडलिस्ट, गोल्ड मेडलिस्ट राष्ट्रपतिको नाम गरेर यहाँबाट गोल्ड मेडल फाट्नु भयो तपाईँले। ल बधाई छ दुवैजनालाई, धेरै धेरै शुभकामना, राम्रो गर्नु, बेस्ट विशेष, गुड लक फर फ्युचर, थ्याङ्क यू। सो यता चाहिँ भोजन कक्ष, खाना खाने ठाउँ, यहाँबाट हामी पनि अब खाना खान जाँदैछौँ। गाइज ग्रेजुएसन्स कार्यक्रम चाहिँ सकिसकेको छ भन्नु होला, अझै एकदेखि खानपान गर्न बाँकी छ मेरो, चाहिँ ठ्याक्कै मुख छेकिरहेको रहेछ त्यो मोबाइलले गर्दाखेरि, यता आउँदा देखियो देखियो तर मैले मलाई ऐनामा चाहिँ देखिनँ है। ठिकै छ, अब यहाँ रमाइलो भइरहेको छ, अब खानपान कार्यक्रम मात्र बाँकी छ, त्यति गरेपछि हामी उडाउने चाहिँ खासै उडाउनु पाइरहेछ, उडाउनु मन पनि लागेर किन हो कुन्नी है, उडाउनु पर्ने त हो, उडाए चाहिँ उड्या उडै भयो नि, के गर्नु है, त्यही भयो। सो गाइज फाइनली प्रोग्राम इज ओभर, अब प्रोग्राम सकाएर हामी चाहिँ यता भक्तपुरतिर जाने कुरा छ, फेरि यसो साथीहरूसँग घुमघाम भेटघाट छ, सो अब भक्तपुरतिर गएर भेटौँला। गाइज यो चाहिँ माइती घर मण्डलाबाट हामी अब बानेश्वरतर्फ लाग्दैछौँ होइन, यो फुल चाहिँ हजुरहरूले याद गर्नुभएको छ कि छैन है, यो चाहिँ एकदम विदेशी डिजाइन जस्तो लाग्छ क्या मलाई है, नेपालमा यस्तो फुलहरू प्रायः मैले देखेको थिएन, अन्त कतै छ कि है, तर जोस् राम्रो लाग्छ हेर्दाखेरि दुईतिरै, यतापट्टिको बनिसक्यो, यो चाहिँ बन्ने तर्खरमै रहेछ। यो ठाउँमा चाहिँ एयरपोर्टबाट अतिथिहरू विदेशी पाहुनाहरू ल्याउँदाखेरि उनीहरूलाई देखाउँदाखेरि जोस् राम्रो होस् भन्ने हिसाबले होला, यतातिर चाहिँ अलिकति छुट्टै किसिमको फुलहरू बनाइरहेको हामी देख्न सक्छौँ है। यो चाहिँ नेपाल स्किन हस्पिटल हो गाइस, स्किनसँग रिलेटेड केही प्रब्लमहरू भयो भने यहाँ आउनु। अहिले चाहिँ हामी भक्तपुर सडक खण्डमा छौँ, जापानले बनाइदियो कि चिनले बनाइदियो, खै कसले बनाइदियो कुनै, जसले बनायो नि गजबै बना। आज एक दिनमा तिनवटा जिल्ला घुम्यो हेर्नुहोस्, काठमाडौँ, भक्तपुर, ललितपुर। काठमाडौँतिर बसोबास हो हाम्रो चाहिँ, ललितपुरमा अघि त्यो ग्रेजुएसन सेरेमोनी थियो, त्यहाँ गइयो, रमाइलो भयो, साथीहरूसँग भेटघाट भयो, फोटोसोटो खिचियो, हल्का ब्लगिङको लागि भिडियोहरू पनि खिचियो। त्यसपछि अब शनिबारको दिन साथीभाइ भेट भएको उपलक्ष्यमा, ल जाउँ न त भक्तपुरतिर भनेर यता भक्तपुरतिर घुम्न आएका छौँ। यो बाटोमा चाहिँ 50 किलोमिटर पर आवरको हिसाबले चलाउन पाउने रहेछ, तर प्रायः चाहिँ 60, 70, 80, 101 चाहिँ मैले हाने हो, त्यसपछि चाहिँ डर लाग्यो छोडिदिएँ है। प्रायः ट्राफिक नियम चाहिँ नमान्ने रहेछन् धेरै जसोले, ट्राफिक नियम चाहिँ मान्ने भयो साथी हो। प्लस टू पढ्ने बेलामा ब्रिज वाटर पनि बुझ्न गइरहेको थियो, लास्टमा पढ्ने बेला विश्वनिकेतनमा पढियो है, अनि ब्याचलर पढ्ने बेलामा प्राइममा पुग्यो, प्राइमको यात्रा पनि 2014 सुरु भएर अन्त्य भएको छ,
यो ग्रेजुएसन नगरुन्जेलसम्म त केही जस्तो लागेको थिएन, तर आज चाहिँ वास्तवमै फाइनलै भयो जस्तो लाग्यो है। नरमाइलो लाग्न थाल्यो अहिले आएर चाहिँ। अब सायद यतिका साथीभाइहरू एकै ठाउँमा भेला हुने मौका फेरि फेरि आउँदैन होला है। आए राम्रो, रोइदेऊ कि क्या हो, एकछिन त रोइदेऊ कि क्या हो। अब हामी सूर्यविनायक आइपुग्न आइपुग्न लागेका छौँ। सूर्यविनायकमा चाहिँ एकजना दाई भेट्छौँ, अनि त्यसपछि अगाडि के गर्छौँ हेरौँ है। अहिलेसम्म डिसाइडेड छैन है गाइज। हामीहरू चाहिँ प्राय फुल ट्याङ्क तेल हाल्ने, हेलमेट लाउने, घुम्न हिँडिहाल्ने खालको मान्छे होइन। कहाँ जाने के जाने कहिले थाहै हुँदैन, आफैलाई थाहा हुँदैन क्या, अरूलाई मात्र होइन आफैलाई थाहा हुँदैन, बडो अचम्म। जहाँ जाँदै कहिले राम्रो भिडियो निस्किन्छ, भिडियो राम्रो निस्क्यो युट्युबमा पनि हाल्छौँ, नभए नि घुम्न चाहिँ घुमिरहन्छौँ। हामी चाहिँ सूर्यविनायक चोकमा आइसकेका छौँ है, अनि यहाँ एकजना दाइलाई कुर्दैछौँ, उहाँसँग भेटघाट गरौँ, अनि त्यसपछि कता गइन्छ हेरौँ। यहाँ फोनमा कुरा गर्दैछ राइडर केटो म। सो गाइज, अहिले चाहिँ हामी भक्तपुरको च्याम्सिङ भन्ने ठाउँमा छौँ, अनि त्यहाँनिर चाहिँ यता दाई हाम्रो यहाँ एउटा दाई यताभित्र कपाल काट्दै हुनुहुन्छ, त्यही भएर हामी बाहिर कुरिरहेको छौँ। खै त्यो सामान लिएर, यो चाहिँ मैले नयाँ किनेको सामान है, यो मोबाइल अड्याउनको लागि बाटा हिँड्दाखेरि सजिलो होस् भनेर त्यसको लागि किनेको, एकदम राम्रो रहेछ सामान। अनि यो भिडियो तपाईँहरूले अहिले जुन हेरिरहनु भएको छ, यो चाहिँ नयाँ मोबाइलबाट हो होइन। अब रेडमी नोट 8 प्रो अस्ति मैले भिडियो हालेको थिएँ नि, हो त्यसैबाट खिचेको हो। भिडियो क्वालिटी एकदम दामी छ। अब अरू कस्तो एक्सपिरियन्स हुन्छ पछि तपाईँहरूलाई बताउने नै बताउँदै जाने नै छु म। ल साथीभाइ, हो भक्तपुर गइयो, दाजुलाई पनि भेटियो है, हल्का चाउमिन पनि खाएर आइयो भक्तपुरमा। अब यो चाहिँ भक्तपुरको बाटो हो, यहाँ चाहिँ वास्तवमा यो बाटो कुदाउनको लागि बनाएको हो। कुदाउन सँगले कुदाउँछन्, अहिले चाहिँ हामी अलिकति प्रोग्राममा जाने भएर अलिक पातलो पातलो लुगा लगाएर आएको, अनि त्यही भएर कुदाउँदाखेरि अलिक जाडो भयो हुनाले स्पिड कम गरेर हिँडिरहेछौँ। बाटो त खाली छ, अब चाहिँ अब हुन त मेरो यो च्यानलमा आवाज सुनेको त पहिलोचोटि होला यसरी धेरै गरी होइन। म प्राय सँगसँगै हुन्छु, तर म खासै बोल्ने मौका पाएको थिइनँ। आज बोल्ने मौका पाइयो, यो चाहिँ मेरो ठुलो भाग्यको कुरा रहेछ। मेरो पनि एउटा शान्तिहरू च्यानल छ, यसो कमेन्ट हाल्छु, कमेन्ट दिने हेरेर सब्सक्राइब गरिदिनु होला। अब यहाँबाट चाहिँ नगरकोट जाने बाटो हो, यो ठाउँ गजब लाग्छ मलाई है। भिडियो धेरै लामो भइसक्यो, कस्तो लाग्दैछ कुन्नि, यसो सजेसनहरू पनि दिनु, गाली गर्नुभन्दा पनि यसो गरे हुन्थ्यो, अथवा चाहिँ यो कुरा यस्तो हो भनेर चाहिँ नि कुनै त्रुटि देखाइदियो भने मजा आउँछ होइन। सिधै चाहिँ नि कोही कोही त एकदमै तुच्छ शैलीमा गएर गाली गर्न थाल्छन्, अब त्यसलाई के गरी बुझ्नु बुझ्नु, इग्नोर गरिन्छ। कमसेकम राम्रो हिसाबले कमेन्ट गर्नुभयो भने, केही गल्तीहरू औलाइदिनु भयो भने सुधार्ने मौका पाइन्छ होइन, त्यो गरिदिनु होला। आजको भिडियो चाहिँ यतिमै टुङ्ग्याउन चाहन्छु, फेरि अर्को भिडियोमा भेटौँला है त।